एकजना आउनुभयो। स्वागत छ यहाँलाई। एकजना आउनुभएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। साथै हाम्रा लघुकथा पाठ्य सर्वे विषय प्रतिष्ठानका व्यवस्थापकज्यू, अग्र सर्जक स्रष्टा महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु, यहाँहरूले सकेसम्म समयमै आइदिनुहोला भनी अनुरोध गर्दछु। स्वागत छ यहाँलाई हाम्रा लघुकथा पाठ्य सर्वे विषय प्रतिष्ठानमा। यहाँको आगमनले एकदमै हर्षित बनाएको छ र स्वागत गर्दछु। र यस लघुकथा पाठ्य सर्वे विषय प्रतिष्ठानका व्यवस्थापकज्यू, संस्थापकज्यू, अग्र स्रष्टा साहित्य अनुरागीहरूलाई हार्दिक अनुरोध गर्दछु तथा आमन्त्रण गर्दछु, कृपया छिट्टै आइदिनुहुन। कृपया सकेसम्म छिट्टै आइदिनुहुन। सम्पूर्ण अग्र स्रष्टा साहित्य अनुरागीहरूमा तथा यस लघुकथा पाठ्य सर्वे विषय प्रतिष्ठानका व्यवस्थापक संस्थापकज्यूहरूलाई समयमै आइदिनुहुन हार्दिक अनुरोध गर्दछु। लक्ष्मी रिजाल म्यामजी आउनुभएको छ, हार्दिक स्वागत म्याम। अझ हामी लघुकथा पाठ्य सर्वे विषय प्रतिष्ठानको 181औं श्रृङ्खलामा हामी आइपुगेका छौँ र यस लघुकथा पाठ्य सर्वे विषय प्रतिष्ठानका व्यवस्थापक, संस्थापक, अग्रस्रष्टा र वाचकहरूले यस प्रतिष्ठानलाई निकै नै महत्त्वपूर्ण योगदान खेलेर यहाँसम्म ल्याइदिनु भएको छ। उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै स्वागत पनि गर्न चाहन्छु। र लक्ष्मी रिजाल म्यामजी आउनुभएको छ, नमस्कार भन्नुभएको छ, स्वागत छ म्याम। र कृष्ण तिमिर सिन्हा सरजी पनि आइसक्नु भएको छ। हप्ताको वाचक, साप्ताहिक वाचक कार्यक्रम चलाउने कृष्ण तिमिर सिन्हा सर, उहाँ पनि आइसक्नु भएको छ। साथै एकजना स्रष्टा फेरि पनि आएको छ, 4 जना। र आज हामी लघुकथा पाठ्य सर्वे विषय प्रतिष्ठानको 181औं श्रृङ्खलामा छौँ। लक्ष्मी रिजाल म्याम आउनुभएको छ, साथै चोलिन्द्र भट्टराई सर पनि आइसक्नु भएको छ, स्वागत छ। हेलो, म यता साउदीबाट हेर्दैछु। धन्यवाद सर, स्वागत छ यहाँहरूलाई। एकदमै यस लघुकथा पाठ्य सर्वे विषय प्रतिष्ठानमा र टाइम पनि भइसकेको छ। अझ 1 मिनट पर्खिनेछु, त्यसपछि हामी आफ्नो लघुकथा पाठ्य सर्वे विषय प्रतिष्ठानको नियमबद्ध नै चल्नेछौँ। साथै लक्ष्मी रिजाल म्यामजीले भन्नुभएको छ, आवाज अलि बोल्ड भए बेस हुन्थ्यो। हजुर म्याम, एकदमै अलि साउन्ड कम भएको होला, सरी। अझ 1-2 मिनट हामी पर्खिनेछौँ, त्यसपछि हामी आफ्नो लघुकथा पाठ्य सर्वे विषय प्रतिष्ठानको
लघुकथा वाचन गर्ने प्रयासमा नै जानेछु। आठ बज्न आँटिसक्यो। मेरो आवाज कस्तो सुनिरहेको छ कृपया कमेन्ट मार्फत जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आवाज सुनियो त? हुन सक्छ अब प्राविधिक समस्या त्रुटिहरू हुन सक्छ, त्यसैले 8 बज्न आँटिसक्यो। तर हाम्रा संस्थापक वाचकज्यूहरूले अझ पनि पूर्ण रूपमा आउनुभएको छैन। दुईजनाको मात्रै उपस्थिति देखिरहेको छु म। साथै हाम्रा यस लघुकथा पाठ्यशब्द दृश्य प्रतिष्ठानको वाचक, साप्ताहिक वाचक, व्यवस्थापक, संस्थापक तथा अग्र साहित्य महानुभावहरू आइसक्नु भएको छ। 4 जना आउनुभयो, स्वागत छ यहाँहरूलाई। र अब हामी 8 त बजिसक्यो, ठिकै छ, अगाडि बढ्दा हुन्छ। धन्यवाद। ल अब सुरु गरौँ त। आदरणीय यस लघुकथा पाठ्यशब्द दृश्य प्रतिष्ठानको संस्थापक, व्यवस्थापक, स्रष्टा, सर्जक, अग्रज, साहित्य अनुरागीहरूमा म रूपेश सदाईको न्यानो अभिवादन। र आज हामी लघुकथा पाठ्यशब्द दृश्य प्रतिष्ठानको 181औं श्रृङ्खलामा आइपुगेका छौँ। र यहाँसम्म आइपुग्नुको विशेष योगदान र साथ सहयोग, महत्त्वपूर्ण भूमिका खेलिरहने हुने यहाँहरू साप्ताहिक वाचक तथा यस प्रतिष्ठानको सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै अस्ति नै बितेको नयाँ सालको फेरि पनि हार्दिक शुभकामना तथा बधाई साथ यहाँहरूलाई फेरि स्वागत गर्दछु। र म क्षमा याचना पनि गर्न चाहन्छु। यत्रो दिन म चाहिँ अलिक कामको व्यस्तताका कारण म यहाँहरूमाझ उपस्थित हुन सकिरहेको थिएन। त्यसका लागि एकदमै क्षमा प्रार्थी छु। यहाँहरूको माझ म पनि आउन चाहन्थेँ, तर केही कारणवश आउन सकिरहेको थिएन। त्यसैले यहाँहरू मलाई आफ्नै अनुज ठानेर क्षमा गरिदिनु हुनेछ भन्ने आशाका साथ आज हामी 181औं श्रृङ्खलामा छौँ। र आज 181औं श्रृङ्खलामा निम्न 5 वटा लघुकथा छनौट भएको थियो। त्यसमध्ये 5औं लघुकथा नियति धनसिंह विश्व सरको चाहिँ हिजो नै वाचन भइसकेको हुनाले दोहोऱ्याइराख्नु पर्दैन। त्यसैले आज निम्न 4 वटा लघुकथा वाचन गर्ने प्रयास गर्नेछु। यहाँहरूलाई के कस्तो लाग्छ आफ्नो टिका टिप्पणी गरेर अन्तिम क्षणसम्म हेरेर साथ सहयोग गरिदिनु हुने आशाका साथ हामी लघुकथा पाठ्यशब्द दृश्य प्रतिष्ठानको 181औं श्रृङ्खलामा लघुकथा वाचन गर्ने प्रयास गर्दैछु। तीमध्ये आज हाम्रा 181औं श्रृङ्खलामा निम्न दर्शक वाचकहरू आइसक्नु भएको छ। लक्ष्मी रिजाल म्याम नमस्कार भन्नुभएको छ। नमस्कार म्याम। त्यस्तै चोलिन्द्र भट्टराई सर पनि आउनुभएको छ। हेलो, म यता साउदीबाट हेर्दैछु भनेर भन्नुभएको छ। एकदमै आभार सर, स्वागत छ यहाँहरूलाई। त्यस्तै अनुराग राणा मगर सर पनि आइसक्नु वाचिङ गर्दै हुनुहुन्छ। धन्यवाद सर। सम्पूर्णमा नमस्कार भनेर अभिवादन गर्नुभएको छ। धन्यवाद सर, यहाँहरूलाई पनि नमस्कार। र अब चाहिँ लघुकथा वाचन गर्ने प्रयास गर्दैछु। हजुरलाई के कस्तो लाग्छ र यस लघुकथा पाठ्यशब्द दृश्य प्रतिष्ठानमा नयाँ सदस्यहरू जोडिनु हुने सम्पूर्णलाई हार्दिक स्वागत साथ बधाई शुभकामना व्यक्त गर्दै
आजको 181औं लघुकथा श्रृङ्खला वाचन प्रस्तुत गर्न गइरहेको छु र छनौट भएका 5वटा लघुकथा मध्ये पहिलो लघुकथा रहेको छ पृथक बाटो, जसका लेखक हुनुहुन्छ श्री ओम श्रेष्ठ रोदन। त्यस्तै दोस्रो लघुकथा बोक्सी, यसका लेखक हुनुहुन्छ अम्बिका धिताल। त्यस्तै तेस्रो लघुकथा हिन्दीमा रहेको छ, जसका लेखक हुनुहुन्छ शहीदपुर भनेर लघुकथा रहेको छ, जसका लेखक हुनुहुन्छ हाम्रा मार्गदर्शन गुरु नन्दलाल आचार्यज्यू। त्यस्तै चौथो लघुकथा रहेको छ बाल मैत्री, जसका लेखक हुनुहुन्छ मिसु श्रेष्ठ। त्यस्तै पाँचौं लघुकथा नियति। तीमध्ये पाँचौं लघुकथा हिजो नै वाचन भइसकेका हुनाले यो पाँचौं लघुकथा वाचन नहुने भन्ने जानकारी आएको छ। त्यस्तै पहिलो लघुकथा पृथक बाटो, श्री ओम श्रेष्ठ रोदन। रातको 10 बज्न लागेको थियो। बाटामा केही बत्तीहरू जलेको र केही फुटिसकेको थिए। शून्यता र अन्धकारले वातावरण भयावह बनेको थियो। मैले अँध्यारोलाई चिर्न, शून्यतालाई भङ्ग गर्न गीत गुनगुनाएँ। भयबाट अलि पर सर्यो। अकस्मात नारी अस्मिता रक्षार्थ चित्कार गुन्जियो। म रोकिएर बहादुर बने आवाज आएको ठाउँमा गए। बहादुर बनेर आवाज आएको ठाउँमा गए। एउटा युवती आफ्नो कुमारित्व बचाउन युद्धरत थिइन्। सिकारुहरूसँग केही क्षण घम्साघम्सी गरे र युवतीलाई जोगाए। सिकारी मुखसम्म आएको शिकार गुमेको रिस लिएर भाग्यो। युवतीको चोलो च्यातिएको थियो, आधासाली पुस्किएको थियो। दया लाग्यो र कोट फुकालेर लगाइदिए। फेरि आक्रमण हुन सक्ने ठानेर घरसम्म पुर्याउन गए। बाटोमा उनले आफू नर्स भएको बताए। अस्पतालको ड्युटी सकेर फर्केकी रे, एकान्त र एक्ली हुनाले आक्रमण परेकी रे। उनी भाग्नबाट त असफल भए, तर बलात्कृत हुनबाट बाँचिन्। घरको दैलोमा पुगेपछि उनले लगाइरहेको कोट फुकालिन्। आभार प्रकट गर्दै लगाइदिन् र भनिन्, तपाईलाई दुःख भयो। मैले भने, तपाईको रक्षा गर्ने सके हाम्रो यो सुख नै हो। उनी मुसुक्क मुस्कुराइन् र आँखा भुइँमा गोप्च्याउँदै भनिन्, भित्रै आउनुहोस् न, म एक्लै छु। धन्यवाद। यो लघुकथा यही नै समाप्त हुन्छ र एकदमै सन्देशमूलक लघुकथा लेख्नुभएको छ पृथक बाटो श्री ओम श्रेष्ठ रोदन सरज्यू। एकदमै आभार प्रकट गर्दछु यहाँप्रति र वास्तवमा पृथक बाटो एकदमै 2 जना पात्र यसमा रहेका छन्। निम्न महत्त्वपूर्ण पात्र र एउटा चाहिँ डाक्टर नर्स थिइन्, एउटा चाहिँ दिदी, उहाँ पनि रहनु भएको छ र आशा गर्दछु यहाँहरूले टिक्का टिप्पणी गरेर अन्तिम क्षणसम्म साथ सहयोग पुर्याइदिनुहुन हार्दिक अनुरोध गर्दछु। यहाँ टिक्का टिप्पणी देखिएको छैन। साथै अर्को लघुकथातिर म जान चाहन्छु र अर्को लघुकथा रहेको छ, दोस्रो नम्बरमा पढ्न सफल लघुकथा रहेको छ बोक्सी, जसका लघुकथा एउटा टिप्पणी आएको छ। अनुराग राणा मगर सरले टिप्पणी गर्नुभएको छ। अन्तै मार्मिक लघुकथा, अत्यन्तै मार्मिक लघुकथा, वाचन पनि उत्कृष्ट। धन्यवाद सर। साथै आज हामी फेरि अर्को दोस्रो लघुकथा बोक्सी भन्ने वाचन गर्ने प्रयास गर्दैछौँ र लघुकथा यसरी सुरु हुन्छ। लघुकथा बोक्सी। छोरो विद्यालयबाट औँसीको रात झैँ मुहारमा घर आएको देखेर आमाले सोध्नुभयो, के भयो बाबु तँलाई आज? मम्मी, मेरो साथी रोहन आजकल स्कुल नै आएन। छोरा बोलिहाल्यो, होइन मम्मी, उसको मम्मीलाई आज गाउँलेहरू मिलेर बिष्ट खुवाएको रे।
म स्कुलबाट फर्किँदा उसको घरमा आएको धेरै मान्छे थिए। रोहन रुँदै थियो। मम्मी झस्किँदै बोल्नुभयो, "हँ के भन्छ यो, किन नि त्यो गरेका रे?" उसले मम्मी बोक्सी भएर रे। बोक्सी भनेको के हो नि मम्मी? बोक्सीले के गर्छ? बोक्सी केही होइन बाबु, बोक्सी कहीँ पनि हुँदैन, यो कुरा छोडिदियो, खाजा खान आऊ। नाइ मम्मी, म खाजा नखाने। किन खाजा नखाइन् भने त बिरामी भइन्छ। आऊ खाजा खाएर गिरी कार्य गर्नुपर्छ नि। नाइ मम्मी, म खादिनँ। कति मिठो खाजा बनाइदिएको छु मेरो बाबुलाई। खाएन भने म त फेरि बिदामा घुमाउन लाग्दिन नि। अनि मम्मीले भन्नुभयो, "मम्मी एउटा कुरा भन्नु न, अनि खान्छु है त। भन्न त के कुरा हो? खाजा सेलाइसक्यो। म आज आउँदै गर्दा काकीहरूले कुरा गर्नुभएको, जसको घरमा उसको बुढा हुँदैनन् उसलाई सबैले बोक्सी भन्छन् रे। हाम्रो पनि बुबा हुनुहुन्न, तपाईँ पनि बोक्सी हो त मम्मी?" त्यस्तै यो लौकथा बोक्सी भन्ने लौकथा यही नै समाप्त हुन्छ। र एकदमै हाम्रो समाजमा एउटा अन्धविश्वास र अमानवीय व्यवहारका कारण हाम्रा समाजमा यो कृतिहरू अझ पनि छँदै नै छ। यो कृतिलाई हामीले उन्मूलन गर्नुपर्छ, अनि मात्र हाम्रो समाज उन्नति प्रगति र उन्नतिशील बन्न सक्छ भन्ने यस लौकथा बोक्सी लौकथाले आफ्नो सन्देशमूलक लौकथा अम्बिका धिताल म्यामजीले लेखेर यो अन्धकार समाजलाई, अन्धो समाजलाई एउटा आदेश र सन्देशको रूपमा दिएको छ। साथै 3 जना अग्रजहरूलाई देख्दछु म यहाँ। र अर्को लौकथा हिन्दीमा रहेको छ, जसका लेखक श्री नन्दलाल आचार्यज्यू। यस र हिन्दी लौकथा यसरी सुरु हुन्छ। शहीदपुर भनेर लौकथा लेखेको छ। र यो लौकथा यसरी सुरु हुन्छ। मेरे सामने आते ही गुस्साई भीड़ और भी आक्रमण हो गई। हर तरफ से चीख पुकार सुनाई दे रही थी। हमारी सुख दीर्घायु हो, दूसरों का डर न चलता। हम देख नहीं सकते, आगे खाना मैं छोड़ना नहीं चाहता। उस समय में मचदर का रहने वाला था। मचदपुर शहीदों की सूची में भरा हुआ था। दिन ब दिन शहीदों होने के लिए अपने प्राण की आहुति देने वालों की कमी नहीं थी। इस तरह की हेराफेरी देखकर मैं दंग रह गया था। इस तरह की हेराफेरी देखने के बाद मैं दंग हो गया था। मौत भयावह है। एक बार ऑक्सीजन निकल जाने के बाद ये कभी वापस नहीं आती। फिर भी शहीद बनने की होड़ क्यों? अचानक मेरे मुंह से ऐसी बात निकली। वे एक दूसरे को घूर रहे थे। वे ऑक्सीजन थी। वे अनगिनत थे। मैं निहत्ने था। मुझे ऐसा लगा जैसे युद्ध के मैदान में मुझ पर चिल्लाया जा रहा था। मैं आगे दौड़ और हंसा। वे अग्निकुंड के चारों ओर घूम रहे थे। मैं खुशी से ज्यादा था, क्योंकि कुछ 2 या 3 विद्रोही आगली लपटों में प्रवेश कर गए हैं। मैं ये नज़ारा चौंक गया कि सुई इतनी कैसी हुई थी। उसने मुझे फुसलाया। वे आग से बाहर निकल और शौचालय की ओर भागे। मैंने आधा सुसु भी नहीं कर पाया। सुईरा का हमला हर तरफ से शुरू हो गया। मुझे विश्वास था कि
मुझे विश्वास था कि निहत्थे लोग अपने हाथों से विरोध करेंगे। मेरा हाथ से खून बह रहा था। अंतहीन आंदोलन तेज हो रहे थे। हर जगह भयानक महल थे। 6 विद्रोही को देखा जिनके 6 फीट आसमान दिख रहा थे। उसी दिन से उन्हें समान में पुछतपुर का नाम बदलकर शहीदपुर कर दिया गया। शहीदपुर आज भी विद्रोह के गृहनगर के रूप में जाने जाते हैं। त्यस्तै यो तेस्रो लघुकथा यही नै समाप्त हुन्छ र अब हामी टिप्पणीतिर जाँदैछौँ। प्रतिक्रिया के कस्तो आएको छ भने हामी पढ्नेछौँ। र अलि प्राविधिक समस्या देखिएको हुनाले यहाँ अर्को चौथो लघुकथा र पाँचौं लघुकथा देखिएको छैन। त्यसैले यहाँहरूप्रति हार्दिक क्षमा याचना गर्दछु। यहाँहरूले सकेसम्म क्षमा गरिदिनुहोला। 3वटा नै लघुकथा मैले चाहिँ कपी गरेर राखेको थिएँ, तर यहाँ चाहिँ 3वटा लघुकथा मात्रै देखाइरहेको छ। त्यसैले म यहाँहरूप्रति एकदमै क्षमा याचना प्रकट गर्दछु। यहाँहरूले सकेसम्म क्षमा गरिदिनुहुनेछ भन्ने आशा गर्दछु। र आज 181औं लघुकथा पाठ्य सर्वे विषय प्रतिष्ठानमा यहाँहरूले अन्तिम क्षणसम्म हेरेर साथ सहयोग टीका टिप्पणी गरेर साथ सहयोग गर्नुहुने सम्पूर्णमा फेरि पनि हार्दिक आभार प्रकट गर्दै यहाँहरूको माझबाट अब ओझल हुन चाहन्छु र फेरि पनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको रात्रि शुभमय बितोस्, शुभरात्रि भन्दै विराम दिन चाहन्छु। हस्त, धन्यवाद, शुभरात्रि।